नमस्कार सबैजनालाई। अस्ति नै मैले स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट एमबीएस चौथो वर्षमा मार्केटिङमा पढ्नुपर्ने विषय स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्टको युनिट 1 को पहिलो पार्ट पस्केको थिएँ। अब आज चाहिँ युनिट 1 कै इन्ट्रोडक्सन भन्ने युनिटकै पार्ट 2 लिएर आएको छु, जस अन्तर्गत मैले हजुरहरूलाई ब्रान्ड आर्किटेक्चर, त्यसैगरी ब्रान्ड हायरार्की अनि रुल्स अफ ब्रान्डिङ र लास्टली चाहिँ ब्रान्डिङको च्यालेन्जेस एन्ड अपर्च्युनिटिज लिएर आएको छु। यो टपिक आज अलिकति छिटो म लिएर जानेछु, किनभने एक्जाम नजिकै गर्दाखेरि युनिट 1 का केही टपिक चाहिँ हजुरहरूले यसको बारेमा जानकारी पाउन सक्नुहोस् भन्ने हिसाबले यो भिडियो बनाइएको हो। म सुरु गर्न चाहन्छु ब्रान्ड आर्किटेक्चरबाट। यो ब्रान्ड आर्किटेक्चर भनेको के हो भन्दा, ब्रान्ड आर्किटेक्चर इज अ सिस्टम, यो एउटा प्रणाली हो। इट इज अ सिस्टम द्याट अर्गनाइजेस ब्रान्ड्स, प्रोडक्ट्स एन्ड सर्भिसेस। यो यस्तो सिस्टम हो जसले चाहिँ के गर्छ त, अर्गनाइज गर्छ ब्रान्डलाई। कम्पनीको ब्रान्ड हुन्छ, कम्पनीको प्रोडक्टहरू हुन्छ होइन, अनि कम्पनीकै नाम आफै पनि हुन्छ। कम्पनीको नाम, कम्पनीको प्रोडक्टहरूलाई चाहिँ र सर्भिसहरूलाई के गर्ने काम गर्छ, अर्गनाइज गर्छ। र के का लागि भन्दा, अडियन्सले चाहिँ सजिलै एक्सेस गर्न सकोस्, अडियन्सलाई फेसिलिटेट गर्नको लागि ब्रान्डहरूलाई, प्रोडक्टहरूलाई र सर्भिसहरूलाई अर्गनाइज गर्ने एउटा सिस्टमलाई के भनिन्छ, ब्रान्ड आर्किटेक्चर भनिन्छ। एउटा गाइड हो, एउटा इट इज एन इम्पोर्टेन्ट गाइड फर ब्रान्ड एक्सटेन्सन गर्नको लागि एउटा गाइड हो। अनि नयाँ प्रोडक्ट डेभलपमेन्ट गर्नु छ भने एउटा राम्रो एउटा रोड म्यापको पनि यसले भूमिका खेल्दछ। इट अल्सो प्रोभाइड रोड म्याप फर ब्रान्ड आइडेन्टिटी डेभलपमेन्ट एन्ड डिजाइन। ब्रान्डको पहिचान डेभलपमेन्ट गर्नलाई, नयाँ ब्रान्ड लन्च गर्नको लागि ब्रान्ड आर्किटेक्चरले महत्त्वपूर्ण भूमिका खेल्दछ। ब्रान्ड आर्किटेक्चरभित्र तीनटा कुरा आउँछ, हेरौँ त। एउटा भन्छ ब्रान्डेड हाउस, नेक्स्ट वान इज हाउस अफ ब्रान्ड्स, र अर्को चाहिँ हाइब्रिड ब्रान्ड। यो ब्रान्डेड हाउस भनेको कस्तो भन्दा, मास्टर ब्रान्ड भनिन्छ नि, मेन जुन नाम राख्ने हो, कम्पनीको नाम त एक ठाउँमा छ, एउटा ब्रान्ड सबै प्रोडक्टमा युज गर्ने, एउटा नाम ब्रान्ड एक्सटेन्सन गर्दा विभिन्न प्रोडक्ट क्याटेगोरीमा, विभिन्न प्रोडक्टमा चाहिँ त्यही नाम प्रयोग गरिन्छ भने यसलाई भन्छ ब्रान्डेड हाउस। यहाँ पनि मास्टर ब्रान्ड छ, यहाँ पनि मास्टर ब्रान्डकै नाम युज गर्छ, यसमा पनि सबैतिर नाम एउटै युज गर्ने, ब्रान्डेड हाउस। हाउस अफ ब्रान्ड भनेको चाहिँ कस्तो भन्दा, मास्टर ब्रान्ड एउटा छ, अरू प्रोडक्टमा चाहिँ, अरू ब्रान्डहरूमा चाहिँ अर्को नाम युज गर्ने, हाउस अफ ब्रान्ड भनेको हरेक ब्रान्डको छुट्टै आइडेन्टिटी क्रिएट गरिन्छ। हाइब्रिडमा मिक्स हुन्छ, मास्टर ब्रान्ड पनि छ अनि अर्को प्रोडक्टमा त्यही नाम पनि युज गर्छ, कहीँ अर्को नाम युज गर्छ, कहीँ अर्को नाम युज गर्छ, यसलाई भन्यो हाइब्रिड ब्रान्ड। अहिले धेरै प्रचलनमा छ यो हाइब्रिड ब्रान्ड चाहिँ। म हजुरलाई इक्जाम्पल दिँदै जान्छु, स्लाइड चेन्ज गर्ने क्रममा इक्जाम्पल दिँदै जान्छु है त। जस्तै ब्रान्डेड हाउस, हामी अघि कुरा गर्दैछौँ नि ब्रान्डेड हाउस, ल हेर्नुहोस् त। यो ब्रान्डेड हाउस चाहिँ कस्तो भने, मास्टर ब्रान्ड इज अलवेज प्रेजेन्ट, सधैँ मास्टर ब्रान्ड हुन्छ के। जस्तै फेडेक्स भन्ने इक्जाम्पल दियो, फेडेक्स, यो फेडेक्सको विभिन्न कुराहरू छन्, एउटा कुरियर छ, एउटा डेलिभरी छ, एउटा सप्लाई चेन म्यानेजमेन्ट छ, कतिवटा कुरामा फेडेक्सले इङ्गेज भएको छ। तर सबैको नाम, सबैको प्रोडक्टमा चाहिँ, सबैको ब्रान्डमा के नाम इन्क्लुड छ, फेडेक्स भनेर छ, ठुलो अक्षरमा फेडेक्स भनेर लेखिन्छ। हजुरले हेर्नुभएको एउटा मुभी कास्टअवे होइन, टम ह्याङ्क्स भन्ने एक्टरको मुभी हेर्नुभयो होला, कास्टअवे, त्यहाँ देखाइएको छ फेडेक्स कुरियर हुन्छ, अन्तिममा डेस्टिनेसनमा सामान पुग्छ लास्टमा। अनि अर्को आउँछ हाउस अफ ब्रान्ड्स। यो हाउस अफ ब्रान्ड भनेको के हो भने, यसले इन्सुलेट गर्छ, प्रोटेक्ट गर्छ मास्टर ब्रान्डलाई फ्रम ब्रान्ड एक्सटेन्सन। यसले चाहिँ मास्टर ब्रान्डलाई पनि इन्सुलेसन गर्ने भयो, प्रोटेक्ट गर्ने भयो, र यसले आफैलाई पनि इन टर्न प्रोटेक्ट ब्रान्ड फ्रम इच अदर। यसले मास्टर ब्रान्डलाई अघि देखाएको थियो नि, यो यसलाई पनि प्रोटेक्ट गर्ने भयो अनि यिनीहरूलाई पनि एक आपसमा प्रोटेक्ट गर्ने भयो, इन्सुलेट गर्ने भयो। भनेको कुनै यो प्रोडक्ट सपोज हुन्छ, यो एक्स भन्ने प्रोडक्टले चाहिँ केही नराम्रो भयो, यो प्रोडक्ट असफल भयो हुन्छ भने यसको असर चाहिँ कसलाई पर्न गएन त, मास्टर ब्रान्डलाई र अरू कुनै प्रोडक्टलाई पनि असर पर्ने भएन नि त। यसको नराम्रो भयो भने अरूलाई असर गर्ने, इन्सुलेसन गर्ने होइन, छुट्टै एउटा पहिचान पनि क्रिएट गर्ने यसले गर्दा। एउटा इक्जाम्पल दिन चाहन्छु, प्रोक्टर एन्ड ग्याम्बल, पिएनजी को एउटा कुनै प्रोडक्ट, क्रेस्ट भनौँ यहाँलाई, पिएनजी का प्रोडक्टहरू हेरौँ त। ओल्ड स्पाइस भन्ने यो पर्फ्युम छ, ओल्ड स्पाइस, यसको पिएनजी भन्ने एउटा मेन मास्टर ब्रान्ड भयो, तर उसको अन्डरमा ओल्ड स्पाइस, क्रेस्ट भन्ने छ होइन, ओले भन्ने छ, यो टाइड सरफ, ड्युरासेल ब्याट्री, भिक्स, कतिवटा नाम छ, इन्डिभिजुअल गरेको छ नि त उसले ब्रान्डिङ होइन।
अब यो क्रेस्ट भन्ने मञ्जनमा कुनै आँच आयो, कुनै यसमा क्राइसिस आयो भने यसको असर चाहिँ अरूमा पर्न गएन। हाउस अफ ब्रान्ड्सको एउटा राम्रो कुरा भन्यो। लास्ट वान इज हाइब्रिड अथवा इन्डोर्सिङ ब्रान्ड। यसको एक्जाम्पल हेर्ने पर्फेक्ट एक्जाम्पल इज कोको कोला, पेप्सी। म बायस हुन्न, दुइटै ठिकै छन्। कोको कोलाको चाहिँ उसको कोको कोला कम्पनीको नाम भयो, कोको कोलामै कोको कोला भन्ने नाम पनि छ, फेन्टा भन्ने पनि छ, स्प्राइट भन्ने पनि छ। पेप्सी भित्र पेप्सी भन्ने पनि छ, माउन्टेन ड्यू भन्ने पनि छ, मेरिन्डा पनि छ। ल हेर्ने, पेप्सीले कम्पनी भयो, पेप्सीको पेप्सी भित्र पेप्सी भन्ने पनि छ नि त, अनि माउन्टेन ड्यू अर्को नाममा पनि छ, मिरिन्डा पनि छ, अरू कतिवटा छन्, पानी नै कति छ होइन, पेप्सीको पानी छ। सो यसमा चाहिँ हाइब्रिड ब्रान्ड, लेज भन्ने छ उता छुट्टै, हाइब्रिड ब्रान्ड, काहीँ नाम छ मास्टर ब्रान्ड, काहीँ प्रेजेन्ट छैन। टोयोटा पनि हेरौँ, टोयोटाको कम्पनी भयो, टोयोटा कम्पनी भयो, टोयोटाको गाडी पनि छ, लेक्सस भन्ने अर्को नाम पनि छ, सियोन भन्ने अर्को गाडी पनि छ। अहिले धेरै हाइब्रिड ब्रान्ड चाहिँ प्रचलनमा छ। लेभरेज गर्न पायो नि त, भनेको मास्टर ब्रान्ड युज गरौँ भने प्रोडक्टमा, कुनै प्रोडक्टमा युज गरौँ भने छिट्टै फेमस पनि हुने भयो। यहाँ भयो मास्टर ब्रान्ड, कुनै प्रोडक्टमा चाहिँ मास्टर ब्रान्ड नै युज गरौँ भने चाहिँ यो प्रोडक्ट छिट्टै हिट हुने भयो, छिट्टै फेमस हुने भयो, किनभने यो कम्पनीको नाम नै यहाँ युज गरी वेल इस्टाब्लिस्ड कम्पनीको एउटा गुडविल पाइसकेको, वेल इमेज रेपुटेसन पाइसकेको कम्पनीको नाम चाहिँ ब्रान्डमा युज गर्दा के हुन्छ भने लेभरेजिङ हुन्छ। लेभरेजिङ है त, लेभरेजिङ भनेको चाहिँ यसको फाइदा यहाँ लिन सक्यो नि त, हाइब्रिड ब्रान्ड। तर सबैमा चाहिँ उसले फेरि त्यही नाम सबैमा युज गर्दैन कम्पनीले। यसका धेरैवटा रिजन्सहरू छ। एउटा रिजन चाहिँ यदि कुनै एउटा प्रोडक्टमा क्राइसिस आएमा अरूमा असर गर्दैन। फर इक्जाम्पल एउटा कुरा गरौँ न, यति एयरलाइन्सको पहाड उड्ने प्लेन एउटा नाम छ, तराईतिर उड्ने अर्को नाम छ, ठिक छ, एक्स र वाइ भन्नु। यदि पहाडतिर उड्ने प्लेन चाहिँ भनौँ न, अब तारा एयर चाहिँ एकदमै धेरै दुर्घटना भयो, सपोज यो कोलाप्स भयो, केही बहुत नराम्रो घटना घट्यो भने यताको यति एयरलाइन्समा त्यति धेरै असर गर्दैन, मान्छेहरूले नेगेटिभ लिँदैनन्। ल अघि भनेको कुराहरू छन् यसमा, मास्टर ब्रान्ड अनि यो हाउस अफ ब्रान्ड अथवा स्ट्यान्डर्ड मोडल होइन, अघि भनेकै कुराहरू छन्। गुगलको एक्जाम्पल दिएको छ, जेनरल इलेक्ट्रिकको एक्जाम्पल दिएको छ होइन। अनि ब्रान्ड आर्किटेक्चरकै कुरा गर्नुपर्दा तीनटा नाम छन्, अघि हामीले अर्कै भन्यौँ, अघि अहिले अर्कै भन्छौँ, तर कुरा चाहिँ त्यही हो है। जस्तै मोनोलिथिक भन्छ, मोनोलिथिक होइन, जहाँ चाहिँ ब्रान्डेड हाउसकै नाम हो मोनोलिथिक। अनि प्लुरलिस्टिक भनेको चाहिँ हाउस अफ ब्रान्ड, मास्टर ब्रान्ड माथिपट्टि छ, मुनिपट्टि अरू नै नामहरू युज गरिन्छ, यसलाई स्ट्यान्ड अलोन मोडल भनिन्छ। मास्टर ब्रान्ड चाहिँ एक्लै माथि उभिने भयो क्या, स्ट्यान्ड अलोन। अनि इन्डोर्स ब्रान्ड भनेको चाहिँ हाइब्रिड ब्रान्ड। ल अब यही अहिले इक्जाम्पल कन्टिन्यू चाहिँ देखाइएको छ। अब कुरा म कस्तो गर्छु भने हजुरहरूलाई चाहिँ ब्रान्ड हायरार्की भन्ने टपिक छ एउटा, यही युनिटमा चाहिँ ब्रान्ड हायरार्की भन्ने छ। अब यो कुरा कस्तो भने करिब हजुरले पढिसके पछाडि ए उस्तै रहेछ भन्नुहुन्छ, तर यसलाई सिम्पली के भन्छ भने यो भनेको पुटिङ ओल्ड वाइन्स इन अ न्यू बोतल। रक्सी पुरानै हो, बोतल मात्रै नयाँ हो भनेको टपिक त्यस्तै छ अघि जुन पढ्यौँ, तर अलिकति केही कुराहरू फरक छ। हेरौँ है त, फरक कुरा के हो त भन्दा ब्रान्ड हायरार्कीमा जम्मा तीनटा कुरा पढ्छौँ। एउटा भनेको कर्पोरेट अथवा कम्पनी ब्रान्ड, भनेको कम्पनीकै नाम जुन दर्ताको रजिस्टर गरिएको कम्पनीको नाम हो, कर्पोरेटको नाम हो, त्यही नाम चाहिँ ब्रान्डमा युज गर्ने, यसलाई भनियो कर्पोरेट अथवा कम्पनी ब्रान्ड। जस्तै आइबिएम भन्ने कम्पनी छ, ब्रान्डको नाम पनि आइबिएम छ। हेन्ज भन्ने केचअप कम्पनी छ, नाम पनि छ। कोको कोला भन्ने कम्पनी छ, कोको कोला भन्ने नामै पनि छ होइन। हुलास, आरती स्ट्रिप्स, यी चाहिँ यसलाई भनियो कर्पोरेट अथवा कम्पनी ब्रान्ड। यो चाहिँ कम्पनीको कर्पोरेट ब्रान्ड इक्विटी चाहिँ केमा युज गर्न खोजियो, ब्रान्डलाई युज गर्न खोजियो यसमा। अब जाउँ फ्यामिली ब्रान्ड अथवा अम्ब्रेला ब्रान्ड अथवा ब्ल्याङ्केट ब्रान्डिङ। फ्यामिली ब्रान्ड, अम्ब्रेला ब्रान्ड, ब्ल्याङ्केट ब्रान्ड कस्तो भन्दा कम्पनीको नाम एउटा छ होइन, कम्पनीको नाम चाहिँ फाल्टै छ, तर प्रोडक्टहरूमा युज गर्दाखेरि चाहिँ त्यो ग्रुप अफ प्रोडक्टमा चाहिँ त्यो नाम युज गरिन्छ। जस्तै when a group of products are given the same brand name, it is called family brand. Gujarat Cooperative Milk Marketing Federation Limited, GCMMF भन्ने कम्पनी छ होइन, तर यसले चाहिँ के गर्छ भने डेरी प्रोडक्ट, यसको अन्डरमा डेरी प्रोडक्टको नाम चाहिँ के राखिदिएको छ, अमुल। जस्तै अमुलको मिल्क, अमुलको बटर, अमुल क्रिम, अमुल दही, अमुल चकलेट, यसरी छ है त। अनि अरू इक्जाम्पल पनि छ, हजुरले मुनि हेर्नु होला।
जस्तै भिडियोकन टिभी, भिडियोकन वासिङ मेसिन, भिडियोकन एयर कन्डिसनर, यसलाई भन्यो फ्यामिली ब्रान्ड। एउटा ग्रुप अफ प्रोडक्टमा चाहिँ त्यो नाम युज गर्ने। कम्पनीको धेरैवटा प्रोडक्ट लाइन हुन्छ, तर एउटा ग्रुप अफ प्रोडक्टमा चाहिँ त्यो नाम युज गर्ने। जस्तै फर इक्जाम्पल हेरौँ न, कम्पनी भयो, यहाँ हुन्छ, यो कम्पनी छ, अनि कम्पनीभित्र त कतिवटा प्रोडक्ट लाइन हुन्छ होइन, प्रोडक्ट लाइनै लाइन हुन्छ नि त कम्पनीको त। एउटा प्रोडक्ट लाइनभित्र चाहिँ, डेरी प्रोडक्ट लाइनभित्र चाहिँ त्यही नाम अमुल युज गर्ने, अर्कोमा चाहिँ फेरि अर्कै युज गर्ने नि। उसको सरफ छ भने सरफमा फेरि अर्कै नाम युज गर्छ, सरफहरू साबुनभरि। यसलाई भनियो फ्यामिली ब्रान्ड अथवा अम्ब्रेला ब्रान्ड। द थर्ड वान इज इन्डिभिजुअल ब्रान्डिङ, मल्टी ब्रान्डिङ। यो चाहिँ अलिक रिस्की हुन्छ नयाँ प्रोडक्टमा। नयाँ प्रोडक्ट कम्पनीले लन्च गर्दैछ भने एकदम रिस्की हुन्छ, किनभने यो चाहिँ कस्तो हुन्छ भने नयाँ नाम राख्यो नि त, हरेक कम्पनीका हरेक प्रोडक्टलाई के गर्छ, युनिक न्यू ब्रान्ड राख्न खोजिन्छ, यसमा राखिन्छ। यसको फाइदा बेफाइदा पनि छन् होइन। यसका जस्तै अब भनौँ न, इन्डिभिजुअल ब्रान्डिङ अल्सो प्रोटेक्ट्स अ कम्पनीज अदर प्रोडक्ट्स इफ वान अफ देम फेल्स। यो राम्रै हो, कम्पनीले चाहिँ यो इन्डिभिजुअल ब्रान्डिङ गर्यो भने चाहिँ यसले चाहिँ आफ्नै कम्पनीको पनि अरू प्रोडक्टलाई जोगाइदिने भयो। यदि कुनै एउटा प्रोडक्ट फेल भयो भने अरूलाई असर गरेन नि त्यसले होइन। अनि तर यो क्रिएटिङ न्यू ब्रान्ड नेम इज एक्सपेन्सिभ, अलिक खर्चिलो हुन्छ इन्डिभिजुअल ब्रान्ड क्रिएट गर्नको लागि। देयर इज रिस्क अफ मार्केट क्यानिबलिजम, आई द न्यू प्रोडक्ट इट्स इन्टु द मार्केट सेयर अफ एन एक्जिस्टिङ वान। हामीले नयाँ नयाँ प्रोडक्टहरू चाहिँ नयाँ नयाँ नाममा निकाल्न थाल्यौँ भने चाहिँ हाम्रै चाहिँ प्रोडक्ट खाइदिने भयो नि त। जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ न, कोकोकोला कम्पनीले डाइट कोक हुन्छ, डाइट कोक र जिरो कोक निकाल्यो भने एउटा चाहिँ कम्पनी एउटा चाहिँ धेरै चल्यो भने, जस्तै डाइट कोक निकाल्यो हुन्छ, डाइट कोक अनि जिरो कोक, यो कोकोकोला कम्पनीले। अब यसरी विभिन्न कुरा निकाल्न थाल्यो भने त मान्छेले जिरो कोक बेसी खाला, डाइट कोक कम खाला। आफैले आफ्नो प्रोडक्टलाई आफैले आफ्नो खुट्टामा बन्चौरो हान्ने काम के क्यानिबलिजम होइन। यस्तो हुन पनि सक्छ, मान्छेले मान्छेको मासु खान्छ भन्छ नि, आफ्नै प्रोडक्टले आफ्नै प्रोडक्ट खान पनि सक्छ। इन्डिभिजुअल ब्रान्डिङ धेरै गर्न थाल्यो भने चाहिँ। तर यो राम्रो पनि हो एक हिसाबले, अलिक खर्चिलो चाहिँ हुन्छ। अब हजुरहरूलाई यो प्रोज एन्ड कोन्स अफ अम्ब्रेला ब्रान्डिङ भन्ने टपिक छ, एकदम इजी छ यो, म यसको बारेमा धेरै बोल्दिनँ। प्रोज एन्ड कोन्स अफ अम्ब्रेला ब्रान्डिङ। अम्ब्रेला ब्रान्ड एउटै छाताभित्र विभिन्न, जस्तै अमुल भन्ने हो नि त, अमुलको दही, अमुलको दुध, अमुलको आइसक्रिम हो, यसरी ब्रान्डिङ गर्यो, अम्ब्रेला ब्रान्डिङ गर्यो भने फाइदा के हुन्छ होइन। न्यू ब्रान्ड चाहिँ कस्टमरले बुझिहाल्ने भयो। अब दही निकाल्ने बित्तिकै अमुलको दही भन्ने बित्तिकै कस्टमरले आइडेन्टिफाई गर्न सजिलो भयो नि त। कस्टमरले आइडेन्टिफाई गरिहाल्यो, इजिली रिकगनाइज गर्ने भयो, अवेरनेस भइहाल्यो, धेरै विज्ञापन गर्नु परेन, ब्रान्ड एक्सटेन्सन गर्न सजिलो हुने भयो, नयाँ प्रोडक्ट बजारमा लन्च गर्न सजिलो हुने भयो, इकोनोमी हुने भयो प्याकेजिङ एडभर्टाइजिङहरू गर्न। यसका डिसएडभान्टेज धेरै छ होइन, रिस्क हुन्छ होइन, नेगेटिभ पब्लिसिटी हुनसक्छ, विभिन्न यसका बेफाइदाहरू पनि छन्। हजुरले त्यो हेर्नु होला स्लाइड राम्रोसँग। अब आउँछ यो मैले युनिट 1 को पार्ट 2 को बारेमा अलिक विषय बोल्नु पर्ने कुरा चाहिँ रोल अफ ब्रान्ड्स। एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम हेभी आइसक्यो है, इम्पोर्टेन्ट छ। ब्रान्डको रोल के छ भनेर सोध्न सक्छ हामीहरूलाई, रोल्स। यो भन्नुपर्दा चाहिँ इम्पोर्टेन्स भन्नु पर्यो हजुरलाई, सिग्निफिकेन्स, वाट आर द सिग्निफिकेन्स अफ ब्रान्ड्स, वाट आर द रोल्स अफ ब्रान्ड्स होइन। अब्जेक्टिभ्स भन्नु भने पनि हामीले लेख्न सक्नुहुन्छ। रोल अफ ब्रान्ड, अब ब्रान्डको रोल के त भन्दा हेर्नु, हजुरको 3टा कुरा याद गरौँ, 3टा पक्ष छन् यसमा। एउटा कम्पनी छ अथवा म्यानुफ्याक्चरर अथवा बिजनेस अर्गनाइजेसन होइन। अर्को भनेको के भन्छ, युजर अथवा यसलाई हामी के भन्छौँ टेक्नोलोजीमा भनौँ सब्सक्राइबर भन्नु पर्यो, हामी यहाँ भन्छौँ कन्ज्युमर। अर्को भनेको कन्ज्युमर, अर्को पक्ष भनेको एउटा बिजनेस भयो, अर्को कन्ज्युमर। अनि बिजनेसभित्रै पर्ने अब यो चाहिँ म्यानुफ्याक्चरर हुन पनि सक्यो होइन। अनि यी चाहिँ भनेको अरू पार्टीहरू के, जस्तै एजेन्टहरू, होलसेलर्सहरू भयो, थर्ड पार्टी जसले हामीलाई सामान डिस्ट्रिब्युट गर्न हेल्प गर्छ, यो चाहिँ म्यानुफ्याक्चरिङ भयो होइन, म्यानुफ्याक्चरिङ कम्पनी। यो चाहिँ अरू हेल्प गर्ने होलसेलर्स, इट क्यान बी रिटेलर्स, इट क्यान बी एनी अदर एजेन्ट्स, ब्रोकर्स होइन, यिनीहरूले पनि हामीलाई हेल्प गर्छन् कम्पनीमा सामान सेल गर्नको लागि। हजुरले यो कुरा याद गर्नु पर्यो। रोल अफ ब्रान्ड भनौँ भने चाहिँ एज अ कन्ज्युमर भनेर पनि सोच्नु पर्यो, एज अ बिजनेस म्यानुफ्याक्चरर, र एज अ त्यो च्यानल पार्टनर, डिस्ट्रिब्युसन पार्टनर भनेर पनि हजुरले सोध्न सक्नुहुन्छ। जस्तै ब्रान्डिङ गर्यो भने के फाइदा हुन्छ, मेकर आइडेन्टिफाई हुन्छ, हु प्रोड्युस द प्रोडक्ट भनेको आइडेन्टिफाई हुने भयो। अफर लिगल प्रोटेक्सन, हामीहरूले ब्रान्ड गऱ्यौँ भने चाहिँ जस्तै कुनै प्रोडक्ट छ नि, कम्पनी छ, यो कम्पनीले प्रोडक्ट लन्च गर्छ, अनि यो प्रोडक्ट चाहिँ रजिस्टर, यो प्रोडक्ट जब उसले यो प्रोडक्ट चाहिँ रजिस्टर गर्छ, यो प्रोडक्ट कुनै रजिस्टर
रजिस्टर गर्नु मतलब के हो त ब्रान्ड क्रिएट गर्नु भयो नि त ब्रान्डिङ हैन यसलाई हामी यो ब्रान्डिङ गर्यो भने चाहिँ यसलाई ट्रेडमार्क रजिस्टर गरेर ट्रेडमार्क प्याटेन्ट हैन हामीले क्रिएट गर्न पाउने भयो क्या जस्तै रजिस्टर आर भनेर गरेको देख्छौ नि प्रोडक्टमा सो कम्पनीले प्रोडक्ट निकाल्छ त्यो प्रोडक्टलाई रजिस्टर गरेन भने चाहिँ के हुन्छ भने हामीले टिएम रजिस्ट्रेसनहरू गर्न पाइँदैन अनि लिगल प्रोटेक्सन हुँदैन अरू कसैले त्यही नाम युज गर्न सक्छ सिम्प्लिफाई प्रोडक्ट ह्यान्डलिङ प्रोडक्टलाई ह्यान्डल गर्न सजिलो बनाउँछ हैन सामान अर्डर गर्न सामान डिस्प्याच गर्न हैन एक ठाउँबाट अर्को ठाउँमा सामान पुर्याउनलाई सजिलो बनाइदिन्छ पोइन्ट अफ ओरिजिन पिओ भन्छौँ त्यो पोइन्ट अफ कन्जम्सन कस्टमरको हातसम्म पुग्नको लागि चाहिँ प्रोडक्ट ह्यान्डलिङ गर्न यसले ब्रान्डिङले सजिलो भूमिका खेल्छ हैन यो डिस्ट्रिब्युसन गर्नको लागि सप्लाई चेनमा यो काम हुने कुरा भयो त्यसैगरी सिग्निफाई क्वालिटी ब्रान्ड इज द मार्क अफ क्वालिटी के भनिन्छ भने ब्रान्ड इज द मार्क अफ क्वालिटी ब्रान्ड भनेको नै क्वालिटी हो सो यदि कुनै ब्रान्डिङ गरिएको छ जस्तै अब कुनै एउटा एक्जाम्पल लिउँ न जेनेरिक प्रोडक्ट एउटा छ जेनेरिक प्रोडक्ट जेनेरिक प्रोडक्ट भनेको जस्तै नाङ्गो साबुन के पहिलेको दिनमा हुन्थ्यो नि नाङ्गो साबुन नाम बिनाको प्रोडक्टलाई जेनेरिक प्रोडक्ट भनियो हो जेनेरिक प्रोडक्ट हामी भन्दा के बुझ्छौँ क्वालिटी छैन त्यति नर्मल क्वालिटी भनेर लिन्छ हामी होइन क्वालिटी त्यति हुन्न तर ब्रान्डेड प्रोडक्ट चाहिँ के हुन्छ भने ओहो यसमा क्वालिटी छ भन्ने कुरा देखिन्छ सो जेनेरिक प्रोडक्टको चाहिँ हामी पर्सिभ्ड क्वालिटी लो हुन्छ हैन लो ब्रान्डेड प्रोडक्टको चाहिँ कस्तो हुन्छ भने ब्रान्डेड प्रोडक्टको चाहिँ पर्सिभ्ड क्वालिटी के हुन्छ पर्सिभ क्वालिटी हाई हुन्छ है त यो कुरा हामीले याद गरौँ यसरी हजुरले एक्जाममा डायग्राम ड्र पनि गर्न सक्नुहुन्छ है सिम्पल फ्लो चार्ट यसो बक्स बनाउने गर्ने अनि यसरी टक्क छोटो मिठो डायग्राम ड्र गर्नुभयो भने अलिकति कुरा बुझाउनु पनि सजिलो पेपर पनि धेरै ओर्न सक्नुभयो मार्क्स पनि बेसी पाउन सक्नुहुन्छ अनि त्यसै गरी अर्को पोइन्ट कुरा गरौँ अब कति धेरै कुराहरू छ यसमा हैन क्रिएट ब्यारियर्स टु इन्ट्री भन्ने पोइन्टहरू छ सेक्युर प्रिमियम प्राइस प्रिमियम हजुरले ब्रान्डिङ गर्नुभयो भने प्राइस हाई पनि चार्ज गर्न सक्नुहुन्छ कम्पिटेटिभ एडभान्टेज हजुरले पाउन सक्नुहुन्छ अझ तपाईँले त्यो पहिलो प्रोडक्ट चाहिँ फर्स्ट ब्रान्ड नै फर्स्ट प्रोडक्ट हजुरले नयाँ इनोभेटिभ प्रोडक्ट लन्च गर्नुभयो अनि ब्रान्डिङ गर्नुभयो भने त हजुरले फर्स्ट मुभर एडभान्टेज पनि हजुरले पाउन सक्नुहुन्छ हेर्नु त ई सेवा अनलाइन पेमेन्टमा इलेक्ट्रोनिक ट्रान्जेक्सनमा नेपालमा कति छिटो ई सेवाले कति छिटो प्रगति गरेर हेर्नुहोस् किनभने ई वालेट हैन डिजिटल वालेटमा सबैभन्दा पहिला ई सेवा नै धेरै आयो अहिले कति धेरै छन् आइएमई पेहरू कतिवटा पे गर्ने सिस्टमहरू छ तर पनि मान्छेले अहिले चाहिँ विश्वासिलो भरपर्दो रिकग्नाइज्ड ई सेवा नै छ यसको ब्रान्ड हेरिटेज यसले धेरै कमाइसक्यो हो यसको लागि चाहिँ कम्पिटेटिभ एडभान्टेज भयो हैन ब्रान्डिङ अब यो युनिटको चाहिँ अत्यन्त महत्त्वपूर्ण एक्जाम पोइन्ट अफ भ्यूको लागि VVI यो चाहिँ अत्यन्त महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसन हो यो ब्रान्डिङ च्यालेन्जेस अफ 21st सेन्चुरी हजुरले सजिलै गर्न पनि सक्नुहुन्छ बस कुरा बुझ्नु पर्यो जस्तै के हो त ब्रान्डिङ त गरिन्छ गर्नै पर्छ अहिलेको अवस्थामा ब्रान्डिङ इज नट अप्सन यो हो त अप्सन होइन नि ब्रान्डिङ इज नट अप्सन रादर इट इज कम्पल्सन हैन हामीले यो गर्नै छ ब्रान्डिङ नगरे त उपाय छैन सो तर यसका पनि च्यालेन्ज चुनौतीहरू छन् के त भन्दा सेभी कस्टमर्स ब्रान्ड प्रोलिफरेसन मिडिया फ्रेगमेन्टेसन इन्क्रिज कम्पिटिसन इन्क्रिज कस्ट जस्ता पोइन्टहरू हजुरले व्यक्त गर्नुपर्ने हुन्छ जस्तै सेभी कस्टमर्स भनौँ न सेभी कस्टमर्स भनेको कस्टमर्स आर बिकमिङ मोर डिमान्डिङ डे बाई डे डिमान्डिङ कस्टमर के कस्टमरहरू पहिले जस्तो हुनुहुन्न आजकल एकदम डिमान्डिङ हुनुहुन्छ अनि कस्टमरको लोयल्टी पनि छैन लोयल्टी अहिलेको जमानामा हामी डिमान्डिङ कस्टमरको रहर चाहना पूरा गर्नु पनि छ लोयल्टी पनि मेन्टेन गर्नु छ दुईटै हार्ड कुरा हो एकदमै डिमान्डिङ कस्टमर कस्तो भन्दा पहिले साउजी स्याम्पू दिनुहोस् त भन्दै कुनै किन्न गयो भने साउजीले स्याम्पू दिनुहुन्थ्यो फिनिस्ट साउजी चाउचाउ दिनुहोस् साउजीले चाउचाउ दिन्थे जुनमा उनले बेसी कुपनहरू पाउँथे जुनमा उनले पुरस्कारहरू पाउँथे प्राइजहरू पाउँथे साउजीले तिनी दिने गर्थे तर अहिले डिमान्डिङ छ कस्टमर साउजी मलाई स्याम्पू यो फ्लेभरमा यति एमएल को यो प्याकेजिङ साइजमा दिनुहोस् त भनेर माग्नुहुन्छ कति डिमान्डिङ हुनुभएको छ कस्टमरको होइन अहिले कस्तो छ भने कस्टमरलाई सेटिस्फ्याक्सन गर्न नै एकदम गाह्रो छ किनभने उहाँहरूको वान्ट जे उहाँहरूले सोच्नुहुन्छ थिङ्क र वाट दे रियली वान्ट यसको भिन्नता एकदम भास्ट छ क्या धेरै डिफरेन्स छ यो ग्याप जुन छ यो दिनदिनै बढिरहेछ हैन यो ग्याप एकदम बढेको बढै छ के ब्रान्डले वास्तवमा
कस्टमरको रहर पुरा गर्ने र कस्टमरले चाहिँ मलाई त्यो ब्रान्ड किनेपछि मलाई त्यो ब्रान्डले त्यो रहर पुरा गर्ला भन्ने ग्यापै एकदम धेरै छ। मान्छेले त्यो रहरले सामान किन्छ भने त्यो रहर पुरा हुँदै हुँदैन क्या। यो ग्याप एकदम बढेको बढेछ, यो डिस्टेन्स बढेको बढेछ र कस्टमरलाई खुसी पार्न सकिएको छैन। कस्टमरको लोयल्टी पनि हामीहरूले मेन्टेन गर्न सकिरहेको छैनौँ, कस्टमरको डिमान्डहरू फुलफिल गर्न सकिरहेको छैनौँ। उनीहरूको डिजायर्सहरू, चेन्जिङ डिमान्ड्सहरूलाई कम्पनीहरूले एड्रेस गर्न एकदम गाह्रो भइरहेछ। सेभी कस्टमर्स ब्रान्ड प्रोलिफरेसन कस्तो भने यति धेरै ब्रान्ड छ बजारमा कि हामी झुक्किन्छौँ क्या। कति धेरै ब्रान्डहरू छ र यसमा के भने पुराना ब्रान्डहरू चाहिँ इरोजन के इरोजन अफ जस्तो के भने अब ब्रान्ड प्रोलिफरेसनमा के भन्नु पर्यो भने हजुरले भन्दाखेरि यति धेरै ब्रान्डहरू बजारमा छ, यति धेरै ब्रान्डहरू छ कि हामी एकदमै झोकिन्छौँ। त्यही कोक कम्पनीको अघि मैले कुरा गरेँ अम्ब्रेला ब्रान्डिङको कुरा गर्दा मैले भने हजुरलाई यो अम्ब्रेला भयो होइन। यी जस्तै कोक भन्ने कम्पनी छ, कोकभित्र डायट कोक र के छ अघि मैले भने हजुरलाई डायट कोक अनि जिरो कोक। अब कुन खाने त खाने, कति कन्फ्युजन भयो। कस्टमर्सहरू एकदम कन्फ्युजन क्रिएट भइरहेछ कि यति धेरै ब्रान्डहरू, यति धेरै कम्पिटिसन, यति धेरै ब्रान्ड छ कि बजारमा वी बिकम मोर कन्फ्युज्ड। र कम्पनीहरूले पनि यति धेरै ब्रान्ड एक्सटेन्सन गरिरहेछ, यति धेरै ब्रान्ड एक्सटेन्सन गरिरहेछ कि वी बिकम कन्फ्युज्ड। हेरौँ न एउटा इक्जाम्पल, अहिले कलेजहरूले म्यानेजमेन्ट प्रोग्राममा बीबीएस पनि निकालिरहेछ हो, बीसीए पनि छ, सिमिलरली बीबीए, कति धेरै प्रोग्रामहरू छ। अझ मैले त्यहाँ लेख्न कति बाँकी छ। अब स्टुडेन्टले कुन पढ्ने, के गर्ने होइन। ब्रान्ड एकदम धेरै छ क्या बजारमा, ब्रान्डहरू धेरै भयो, टु मच ब्रान्ड होइन। एउटै अम्ब्रेला ब्रान्डभित्र पनि कम्पनीले कति धेरै नाम युज गरेर हुन्छ, यो पनि एउटा च्यालेन्ज हो। गर्नै पर्छ, नगरी हुँदैन, गऱ्यो भने कस्टमर अन्तिममा झुकिने पनि काम हुन्छ। यो गर्नुपर्छ आजकल ब्रान्ड प्रोलिफरेसन, तर यसले गर्दा च्यालेन्ज पनि भइरहेछ। मिडिया फ्रेगमेन्टेसन, मिडिया फ्रेगमेन्टेसन भनेको कस्तो भने इरोजन अफ ओल्ड मिडिया। अहिले बजारमा धेरैवटा मिडिया छन्, मिडियाले भरिएको दुनियाँ छ, एकदम धेरै मिडिया छन् र यो बिचमा चाहिँ ओल्ड मिडिया र न्यू मिडिया पनि छ, ट्रेडिसनल क्लासिकल मिडिया अनि नयाँ चाहिँ डिजिटल मिडिया। यसरी फ्रेगमेन्टेसन भइरहेछ र हामीहरूले मार्केटिङ गर्दा चाहिँ कहाँ गर्ने त, विज्ञापन कहाँ दिने, टिभी मात्रैमा दिने कि एफएम मात्रैमा दिने कि कहाँ दिने त। एकदम फ्रेगमेन्टेसन छ मिडियामा। टिभीमा दियो भने पहिले 30 मिनट होइन, 1 घन्टा, अझ भन्छ नि पहिले त टेलिभाइज मार्केटिङ, त्यो कस्तो भने त्यो चाहिँ लामो लामो स्काई सप नेपालले दिन्छ नि, 1 घन्टा लामो विज्ञापनहरू दिने चलन थियो। अहिले घट्दै घट्दै 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्डको विज्ञापनमा आइसक्यो र टिभीमा मात्रै विज्ञापन दिने पनि चलन घटिसक्यो आजकल। किनभने टिभीमा रिमोट जिपिङ एन्ड ज्यापिङ गर्ने, फरवार्ड ब्याकवार्ड गर्ने र धेरै जनसङ्ख्याले त टिभी हेर्न पनि छोडिदिइसक्नुभयो होइन। यति धेरै मिडिया छ बजारमा कि हामीहरूले अहिले त यस्तो भयो भन्दा विज्ञापन केमा दिने अब पहिले चाहिँ कान्तिपुर पत्रिकामा नेसनल न्युज पेपरमा मात्रै दिने थियो होला पहिले, हो कि होइन। एउटा फुल पेज विज्ञापन दियो भने 30 लाख 35 लाख अहिले पनि पर्छ। तर अहिले यति धेरै फ्रेगमेन्टेसन छ मिडियाको कि हामी विज्ञापन एक ठाउँ मात्रै दिएर हामीहरूलाई हुँदैन, कति ठाउँ दिनु पर्ने हुन्छ होइन। कस्टमरहरूलाई एड्रेस गर्नको लागि विभिन्न मिडियामा हामीहरूले विज्ञापन दिनुपर्ने हुन्छ र विभिन्न मिडियाका आफ्नै कमी कमजोरीहरू छन्। द्याट इज कल्ड मिडिया फ्रेगमेन्टेसन। इन्क्रिज कम्पिटिसन, यसको बारेमा मैले धेरै भनिरहनै पर्दैन हजुरलाई। कम्पिटिसन एकदम बढी छ। इन्क्रिज कस्ट होइन, कस्ट पनि अहिले ब्रान्डिङ गर्न कस्टहरू थोरै कस्ट लाग्दैन, धेरै कस्ट लाग्छ। अझ इन्डिभिजुअल ब्रान्डिङ गर्न धेरै कस्ट लाग्छ होइन। सो कस्ट पनि बढेको छ, फिक्स्ड कस्ट, भेरिएबल कस्ट। अनि कम्पनीमा लाग्ने ब्रान्डिङ दर्ता गर्दा ब्रान्डहरूलाई लाइसेन्स लिनको लागि, ट्रेडमार्क, प्याटेन्ट, इन्टेलेक्चुअल प्रपर्टी राइट्सहरू लिनको लागि पनि एकदम कस्टली प्रोसेस छ। सो इन्क्रिज कस्ट, ब्रान्डिङ गर्नको लागि धेरै खर्च लाग्छ। मिडियाको कुरा गरौँ, सेलिब्रिटीहरूको कुरा गरौँ, सेलिब्रिटी इन्डोर्समेन्ट गर्दाखेरि होइन, अनि कुनै पनि प्रोडक्ट लन्च गर्दाखेरि धेरै खर्च लाग्छ। भनौँ न प्रिलिमिनरी एक्सपेन्सेस, हामी एकाउन्टमा ब्यालेन्स सिटको एक्सपेन्स साइडमा पनि सम्पत्ति प्रिलिमिनरी एक्सपेन्स भन्छौँ होइन। यो एक किसिमको खर्च हो नि यो वास्तवमा होइन, तर यसलाई एसेट साइडमा लगेर राख्छौँ, ब्यालेन्स सिटको एसेटमा लगेर राख्छौँ। वाइ भन्दा यो किसिमको प्रारम्भिक खर्च हो। कम्पनी सुरु गर्नुभन्दा अगाडि, दर्ता गर्नुभन्दा अगाडि विभिन्न लाग्ने खर्चहरू, एउटा होर्डिङ बोर्डकै कुरा गरौँ न होइन, विभिन्न किसिमको खर्चहरू लाग्न सक्छ। त्यो किसिमको खर्चहरू त्यसमा गाभिन सकिन्छ। सो ब्रान्डिङ गर्दा नयाँ ब्रान्ड नयाँ राख्दाखेरि धेरै खर्च लाग्न सक्छ। जस्तै मायोजमा के छ भने, मायोजमा अब एउटा के राख्ने त कुपन भन्ने छलफल हुँदै एकदम गोष्ठीहरू भयो, मिटिङ सेमिनार भए, कतिवटा छलफलहरू भयो होला होइन, कति तहको मिटिङ हुन गयो। एउटा मिटिङमा के भन्यो, अब मायोजमा के राख्ने त, मायो चाउचाउमा के राख्ने भन्दा के छ भन्दा लास्टमा मायोजमा के छ भन्ने एउटा एडभर्टाइजिङ क्याम्पेनै लन्च भयो नि त।
सो त्यस्तो हुन्छ। एउटा खर्च लाग्ने विधि हो ब्रान्डिङ गरौँ भनेको, कम खर्चले चाहिँ हुँदैन, धेरै खर्च चाहिन्छ। अनि यही क्रममा हजुरले ब्रान्डिङ च्यालेन्जेस अफ 21st सेन्चुरीमा यति मात्रै होइन, हजुरले अरू पनि पोइन्टहरू राख्न सक्नुहुन्छ। जस्तै एउटा कुनै पोइन्ट चाहिँ ब्रान्ड लोयल्टी, अहिले कस्टमरको चाहिँ ब्रान्ड लोयल्टी घटिरहेछ भन्न पनि सक्नुहुन्छ। डिक्रिज ब्रान्ड लोयल्टी एउटा पोइन्ट हेर्ने, डिक्रिज ब्रान्ड लोयल्टी। कस्टमरहरू आजकल निष्ठावान कम हुँदै गइरहनु भएको छ, ब्रान्ड लोयल्टी घटिरहेछ भनेको ब्रान्ड स्विचिङ बिहेभियर, कस्टमरको ब्रान्ड स्विच गर्ने बिहेभियर, ब्रान्ड स्विचिङ बिहेभियर। हजुरले चाहिँ यसमा ऊ पनि गर्न सक्नुहुन्छ है, रिसर्च पनि गर्न सक्नुहुन्छ। ब्रान्ड स्विचिङ बिहेभियर अफ कन्ज्युमर्स फर दिस प्रडक्ट भनेर कुनै एउटा प्रडक्ट चुज गरेर पछि मास्टर्समा डिजर्टेसन गर्न पनि सक्नुहुन्छ है। अहिले ब्रान्ड स्विचिङ बिहेभियर कन्ज्युमरको बढेको छ। आज एउटा ब्रान्ड युज गरेँ, भोलि एउटा ब्रान्ड। तर मैले पनि रिसर्च गरेको थिएँ होइन एउटा उसको चाहिँ, तर मैले चाहिँ स्याम्पूको रिसर्च गरेको थिएँ, तर स्याम्पूमा चाहिँ कस्टमरले ब्रान्ड स्विच गरेको देखिएन। जन्मैदेखि चाहिँ मैले स्याम्पल 100जनाको लिएको थिएँ, जन्मैदेखि जुन स्याम्पू युज गर्नुभयो त्यही नै युज गर्नुभएको देखेँ धेरैवटा केसमा चाहिँ। तर हामी हेरौँ न, सबै प्रडक्टमा त यो हुँदैन नि त। ब्रान्ड स्विचिङ बिहेभियर अफ कन्ज्युमर के छ भन्ने कुरा हजुरले हेर्न पनि सक्नुहुन्छ। अनि कस्टमरको ब्रान्ड स्विचिङ बिहेभियर एकदम हाई छ, त्यसले गर्दाखेरि ब्रान्ड लोयल्टी डिक्रिज पनि भइरहेको छ। यसले गर्दा नै च्यालेन्ज हो हाम्रो लागि, एउटा चुनौतीपूर्ण कुरा हो। अर्को एउटा पोइन्ट पनि राख्न सक्नुहुन्छ, प्राइभेट लेभल ब्रान्ड्स चाहिँ बढै छ। यो यसको बढ्दो क्रम छ, यो पनि एउटा समस्या हो, ब्रान्डिङ च्यालेन्ज हो। किनभने प्राइभेट लेभल ब्रान्डको कस्ट एकदम लो हुन्छ, यिनीहरूको प्रोडक्टको प्राइस एकदम लो हुन्छ, लो प्राइस, दे अफर प्रोडक्ट इन लो प्राइस। प्राइभेट लेभल ब्रान्ड भनेको कस्तो एउटा कुरा गरौँ न, अब एउटा नेसनल ब्रान्ड हुन्छ, नेसनल ब्रान्ड होइन, अर्को प्राइभेट लेभल ब्रान्ड। फर इक्जाम्पल अहिले नेपालमा कुरा गर्नुहुन्छ भने चाहिँ नेपालमा अहिले ड्रुप भन्ने जुन अचार छ, ड्रुप अचार, यो एउटा नेसनल ब्रान्ड भइसक्यो, नेसनल ब्रान्ड। अब प्राइभेट लेभल ब्रान्ड भनेको मैले घरमा कुनै एउटा अचार बनाएँ, यार्सा गुम्बाको अचार, अथवा भनौँ न मैले अब कुनै एउटा अचार प्रड्युस गरेँ, अब मैले अचार लगेर गोर्खा डिपार्टमेन्ट स्टोरमा, भाटबटेनी स्टोरमा, कुनै सुपर मार्केटमा लगेर मेरो राखिदिनु भनेर राख्न लाएँ, बिकेपछि पैसा दिनु भन्यो भने त्यसलाई प्राइभेट लेभल ब्रान्ड भनियो क्या। अथवा भाटबटेनी आफैले नै होइन कुनै एउटा पाउडर निकाल्यो, उसले नै आफै कुनै एउटा प्रडक्ट निकाल्यो भने प्राइभेट लेभल ब्रान्ड। अहिले यो पनि बढिरहेछ, जेनेरिक ब्रान्ड होइन। कतिपय कस्टमरले त यो प्राइभेट लेभल ब्रान्ड वा भन्नु जेनेरिक ब्रान्ड नै कतिले खोजिरहेको हुन्छ अहिले पनि। जस्तै गुन्द्रुक छ नि, गुन्द्रुकमा कुनै नाम हुँदैन तर पनि बिकिरहेको हुन्छ, गुन्द्रुक प्याकेजिङ भएर बिक्छ नि। सो जेनेरिक ब्रान्ड, कस्टमरको क्रेज अहिले पनि छ क्या, स्टिल कस्टमर हेज क्रेज इन जेनेरिक ब्रान्ड। कस्टमर्स आर showing craze towards प्राइभेट लेभल ब्रान्ड्स। ल हेर्दा तेल किन्दाखेरि अब अहिले पनि तेल किन्न मान्छेहरू मिलमा लाइन लाग्नुहुन्छ होइन, अब खुल्ला तेल पनि किन्नुहुन्छ। अहिले पनि कति कस्टमरले ब्रान्डिङ नगरिएका सामान, लोकल प्रडक्ट पनि किन्नुहुन्छ नि त, कुनै ब्रान्ड भएको पनि तर लोकल पनि किन्न रेडी हुनुहुन्छ। सो यसले गर्दा पनि ब्रान्डिङ च्यालेन्ज प्रड्युस गरिरहेछ। यति भन्दा भन्दै म युनिट 1 को पार्ट 2 सकिएको जानकारी गराउँछु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अनि एक्जामको लागि बेस्ट अफ लक। हजुरले अरू स्लाइड्सहरू पनि कुनै हेर्न सक्नुहुन्छ यसमा। र यति भन्दै हजुरलाई म युनिट 1 बाट बिदा हुन्छु, धन्यवाद। तर एउटा कुरा के भने, युनिट 1 मा चाहिँ यो ब्रान्ड इक्विटी, मैले हजुरलाई पहिले पनि यो कुरा गरेको थिएँ, ब्रान्ड इक्विटी के हो भन्ने प्रश्न एक्जाममा आउन सक्छ हजुरलाई होइन। त्यो आयो भने चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। ब्रान्ड इक्विटी भनेको प्रोडक्ट होइन, ब्रान्ड इक्विटी एउटा सम्पत्ति हो, कम्पनीले कमाएको, ब्रान्डले कमाएको एउटा गुडविल हो होइन। अझ यो त के भने कस्टमरले के सोच्छ प्रोडक्टको बारेमा होइन, वाट कस्टमर्स थिङ्क फिल रिगार्डिङ द ब्रान्ड, द्याट इज कल्ड ब्रान्ड इक्विटी। र कस्तो भने नर्मल ब्रान्ड, एउटा कुनै जेनेरिक ब्रान्ड, एउटा कुनै जेनेरिक प्रडक्ट छ, जेनेरिक प्रडक्टलाई भन्दा कुनै कस्टमरले ब्रान्डेड प्रडक्टलाई बेसी पैसा दिन खोज्छ नि त, यो नै हो ब्रान्ड इक्विटी, तपाईँले कमाएको ब्रान्ड इक्विटी। When a company has positive brand equity, customers willingly pay a high price for its product, even though they could get the same thing from the competitor for less. कुनै प्रतिस्पर्धीहरूसँग त्यही प्रडक्ट त्यस्तै प्रडक्ट उसले पाउँथ्यो भने पनि उसले तपाईँलाई बेसी पैसा दिन्छ। के का लागि भन्दा तपाईँसँग के छ, ब्रान्ड इक्विटी छ। सो ब्रान्ड इक्विटी इज द मेन मिटर टु जज द स्टेट अफ ब्रान्ड हेल्थ। ब्रान्डको हेल्थ नाप्ने एउटा चिज हो, त्यसलाई भनिन्छ ब्रान्ड इक्विटी। एउटा ब्रान्डको एडेड भ्याल्यु हो भन्दा पनि हुन्छ। इट इज द एडेड भ्याल्यु अफ द ब्रान्ड। इट इज द प्राइस प्रिमियम चार्ज बाई द ब्रान्ड ओभर नन ब्रान्डेड प्रोडक्ट।
एउटा प्राइस प्रिमियम जुन चार्ज गर्छ ओभर द ब्रान्ड ओभर नन ब्रान्डेड प्रोडक्ट्स। हामी हेरौँ न, कुनै 5 स्टार होटलमा जान्छौँ, त्यहाँ चाउमिन पर्ला 1000 रुपियाँ प्लेट होइन, कुनै 5 स्टार होटलमा प्लस प्लस गर्छ, प्लस 10% प्लस 13% हजुरले तिर्नुपर्ने हुनसक्छ, हो कि होइन? यो के का लागि तिर्नुभयो भन्दा ब्रान्ड इक्विटीका लागि हजुरले पे गरेको हो नि त। यु आर पेइङ हायर फर अदर नन ब्रान्डेड प्रोडक्ट्स। यो पार्टमा स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट, मलाई धेरैजनाले के हो त यो स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस भनेर सोध्नु भएको छ। मैले यहाँ भनिदिएको हुन्छु यो युनिटमा। ल हेर्नु त, स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस भनेको जम्मा 4टा कुरा आउँछ। आइडेन्टिफाइङ एन्ड इस्टाब्लिसिङ ब्रान्ड पोजिसनिङ एन्ड भ्याल्यु होइन, ब्रान्ड पोजिसनिङ आइडेन्टिफाई गर्नु पर्यो, इस्टाब्लिस गर्नु पर्यो, ब्रान्ड पोजिसनिङ गर्नु पर्यो भन्छ फर्स्ट अफ अल त। अनि प्लानिङ एन्ड इम्प्लिमेन्टिङ ब्रान्ड मार्केटिङ प्रोग्राम्स, हजुरले मार्केटिङ गर्नै पर्छ कि, ब्रान्ड मार्केटिङ नगरी त हुँदैन हजुरले। अनि मेजरिङ एन्ड इन्टरप्रेटिङ ब्रान्ड पर्फर्मेन्स, चुप्प लागेर हात बजेर बसेर भयो त मार्केटिङ गर्नुहुन्छ तपाईँ, ब्रान्ड मार्केटिङ गर्नुहुन्छ, हात बजेर बस्नु भएन, चेक गर्नु पर्यो, सुपरभाइज गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। अनि लास्टमा चाहिँ ग्रोइङ एन्ड सस्टेनिङ ब्रान्ड इक्विटी। यो 4टा स्टेप याद गर्नु होला। स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस भन्दा आएमा जुन आउने प्रश्न पनि सम्भावित छ, यसरी आएमा चाहिँ 1 2 3 4 गरेर दिनु होला। सुरुमा हामी ब्रान्ड पोजिसनिङ इस्टाब्लिस गर्छौँ, ब्रान्ड पोजिसनिङ, अनि त्यसै गरी इम्प्लिमेन्ट गर्नुहुन्छ, प्लान गर्नुहुन्छ, मार्केटिङ प्रोग्राम त गर्नै पर्यो नि त, हो कि? विज्ञापन गर्नै पर्यो नि त, विज्ञापन नगरी त भएन। पहिला गर्नुहुन्छ पोजिसनिङ, अनि विज्ञापन गर्नुहुन्छ, अनि कस्तो गर्नुभयो त हजुरले, मोनिटर गर्नुहुन्छ, चेक गर्नुहुन्छ, अनि यसलाई सधैँको लागि त्यो एउटा सस्टेनेबल डेभलपमेन्टपट्टि लानुहुन्छ। ब्रान्ड इक्विटी सधैँ रहिरहोस् भन्नको लागि सस्टेनिङ गर्नुहुन्छ, ग्रो गर्नुहुन्छ होइन। यी पोइन्ट हजुरले लेख्नु होला। मैले स्लाइडमा सर राखिदिएको छु, हजुरले स्लाइड्सहरू स्टडी गर्नु। म स्लाइड त हरेक वर्डहरू म पढ्ने छैन अहिले, किनभने यो छोटो समयमा सबै कुरा व्यक्त गर्न नसकिँदो रहेछ। तर यति बुझ्नुहोस्, ब्रान्ड स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेसमा नम्बर 1मा हामी के गर्छौँ, आइडेन्टिफाइङ एन्ड इस्टाब्लिसिङ ब्रान्ड पोजिसनिङ। जस्तै डोमिनोज पिज्जा पार्ट 1 हेर्नुभएको बेला हजुरले 30 मिनट्स आर फ्री भन्छ उसले, वालमार्टले अलवेज लो प्राइस भन्छ होइन, 30 डेज रिटर्न, अझ 90 डेज हो, 30 होइन, अझ धेरै दिन रिटर्न पोलिसी छ उसको। सेभ मनी लिभ बेटर भन्छ, यो उसको ब्रान्ड प्रमिस हो कि। ब्रान्ड भ्याल्यु, त्यो हामीले कसरी हुन्छ ब्रान्ड पोजिसनिङ गर्नु छ, हामी कसरी कस्टमरको दिमागमा बस्न चाहन्छौँ, अरूभन्दा कसरी डिफरेन्ट हुन चाहन्छौँ, पोइन्ट अफ डिफरेन्स क्रिएट गर्नु छ कि होइन, कसरी गर्न चाहन्छौँ डिफरेन्ट, त्यो हो यसमा चाहिँ। अर्को छ यो हेर्नुहोस् त ल होइन, यो पोजिसनिङ गर्ने कुरामा हजुरलाई मैले भन्दैछु होइन, कस्टमरले वाट कस्टमर्स वान्ट, वाट योर कम्पिटिटर्स डज बेस्ट, वाट योर ब्रान्ड डज बेस्ट। यो ग्याप हजुरले फाइन्ड गरेर पोजिसनिङ गर्नुपर्ने हुन्छ। कस्टमरले के खोजिरहेछन्, कम्पिटिटरले होइन के बेस्ट गरिरहेछ, र हजुरको ब्रान्डले के बेस्ट गर्न सक्छ, यो एरिया हजुरले पत्ता लगाउन सक्नुभयो भने कम्पनीले के बेस्ट गरिरहेछन् भन्ने यो रिस्की जोन हो। हजुरले चाहिँ के बेस्ट गर्न सक्नुहुन्छ र कस्टमरले के खोजिरहेछन् भने जोइन पत्ता लगाउनु भयो भने चाहिँ अनि तपाईँले त्यो किसिमले पोजिसनिङ गर्न सक्नुहुन्छ है त। र ब्रान्ड पोजिसनिङमा धेरै कुराहरू यहाँ छ, हजुरले यो ग्यापहरू स्टडी यो आज गर्न सकिँदैन अब होइन। यो पोजिसनिङ गर्ने कुरा भयो कि, जस्तै फर इक्जाम्पल अब तपाईँले कुनै एउटा चाउचाउ कुनै एउटा चक्लेट निकाल्नुभयो भने चक्लेटमा सामान किन्दा हामी 2टा कुरा हेर्लौँ नि त एकछिनको लागि, मानिलिउँ एउटा प्राइस हेर्छौँ, अर्को क्वालिटी हेर्छौँ। सपोज हामीले यसलाई यसरी एक्स एक्सिस र वाइ एक्सिसमा राख्यौँ भने हाम्रो कुनै नयाँ प्रडक्ट छ हुन्छ, हामी नयाँ प्रडक्ट लिएर गयौँ भने कसरी पोजिसन हुने त, कस्टमरको दिमागमा कसरी बस्न चाहने, हाई क्वालिटी भएर बस्न चाहने, हाई क्वालिटी हाई प्राइस भएर बस्ने भने यहाँ बस्नु पर्यो, हाई क्वालिटी हाई प्राइस यहाँ बस्नु सक्नु पर्यो, ठिक छ होइन। लो क्वालिटी लो प्राइसको इमेज राख्छु भने यहाँ बस्नु पर्यो, लो क्वालिटी लो प्राइस यहाँ राख्नु पर्यो, हाई यहाँ बस्नु पर्यो, लो प्राइस हाई क्वालिटी बस्नु त अलिक गाह्रै हुन्छ। तर पनि यसो अहिलेको फिगर हेर्दाखेरि चाहिँ अरू चक्लेटहरू चाहिँ यो सबैतिर भरिएकै देखिन सकिन्छ, अलिकति यहाँ अलिकति खाली होला होइन, यहाँ अलिकति खाली होला, तर यो जोनमा खाली देखियो नि त अहिले बजारको स्टडी गर्दा, इन्डस्ट्री एनालाइसिस गर्दाखेरि चाहिँ यो रिजन खाली देखियो हो, यहाँनिर चाहिँ ग्याप छ, यो ग्यापमा हामी गएर बस्न सक्नु पर्यो नि त। अनि यो ग्यापमा जाने, अनि त्यो किसिमले पोजिसन हुनु पर्यो हामी, ठिक्क क्वालिटी पनि ठिक्क, प्राइस पनि ठिक्क, यो जोन चाहिँ आइडियल भयो हाम्रो अहिलेको लागि। कसरी पोजिसन हुन चाहनुहुन्छ के हजुर, त्यो कुरा आयो ल।
प्लानिङ एन्ड इम्प्लिमेन्टिङ ब्रान्ड मार्केटिङ प्रोग्राम्स। अब हजुरले मार्केटिङ प्रोग्रामको चाहिँ प्लानिङ गर्नु पर्यो अनि इम्प्लिमेन्ट गर्नु पर्यो। जस्तै अघि पनि कुरा गर्यो ब्रान्ड इलिमेन्ट्सको पार्ट 1 मा होइन, ब्रान्ड इलिमेन्टहरू चुज गर्नु पर्यो होइन। अनि जस्तै लोगो, नेम, सिम्बल्स, क्यारेक्टर्सहरू, ट्याग लाइन, जस्तै तिर्सलाई कोर्यो कि बोल्यो कसरी हजुर बस्न चाहनुहुन्छ त्यो चुज गर्नु पर्यो। अनि चाहिँ हजुरले कस्तो कस्तो स्ट्राटेजी लगाउन सक्नुहुन्छ होइन, प्रोडक्ट स्ट्राटेजी, डिस्ट्रिब्युसन स्ट्राटेजी, प्राइस स्ट्राटेजी, कम्युनिकेसन स्ट्राटेजी के लाउन चाहनुहुन्छ त्यो हजुरले हेर्नु पर्यो। अनि लेभरेजिङ पनि हजुरले गर्न सक्नुहुन्छ है। लेभरेजिङ जस्तै मार्केटिङ गर्दा यो कुरा आउँछ, कन्ट्री अफ ओरिजिन लेभरेजिङ। कन्ट्री अफ ओरिजिन लेभरेजिङ भनेको मेड इन जर्मनी भन्छ नि त, कति राम्रो हुन्छ त्यो मेड इन जर्मनी भन्दाखेरि चाहिँ त्यो लेभरेजिङ गर्ने कुरा भयो। वाउ जर्मनीको गाडी भन्ने हुन्छ। जस्तै हामीहरूले यार्सा गुम्बा अफ नेपाल भनौँ भने त्यो नेपाल भन्ने नाम जुन युज गर्यो, ओहो नेपालको यार्सा गुम्बा भने एउटा मार्केटिङ गर्न सजिलो भन्यो नि त। सो लेभरेजिङ सेकेन्डरी एसोसिएसन्स, यस्ता कन्ट्री अफ ओरिजिनहरू युज गर्ने होइन, सेलिब्रिटीहरू युज गर्ने। वेल इस्टाब्लिस सेलिब्रिटीले यो सामान किन्नुहोस् भनौँ भने त फाइदा भयो नि त। इन्डोर्समेन्ट युज गर्ने होइन, लाइसेन्सिङ युज गर्ने, फ्रेन्चाइजिङ युज गर्ने, यस्ता कामहरू गर्यो भने हामीले चाहिँ लेभरेजिङ गरेको हुन्छ। यसरी पनि हामीले लेभरेज गर्न सक्छौँ। अघि मैले भने प्लानिङ एन्ड इम्प्लिमेन्टिङ ब्रान्ड मार्केटिङ प्रोग्राम्स भन्यो भने चाहिँ हामीहरूले ब्रान्ड इलिमेन्ट चुज गर्नु पर्यो अनि मार्केटिङ एक्टिभिटीहरू चुज गर्नु पर्यो, प्रोडक्ट प्राइस प्रमोसन सम्बन्धी। अनि लेभरेजिङ सेकेन्डरी एसोसिएसन्सहरू हजुरले युज गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले थर्डमा गर्ने भनेको चाहिँ मेजरिङ एन्ड इन्टरप्रेटिङ ब्रान्ड पर्फर्मेन्स। हजुरले मेजर गर्नु पर्यो, इन्टरप्रेट गर्नु पर्यो ब्रान्ड पर्फर्मेन्स के भइरहेछ त, कस्तो ब्रान्ड पर्फर्मेन्स गरिरहेछ ब्रान्डले भनेको हजुरले मेजर गर्नुपर्ने हुन्छ। ब्रान्ड पर्फर्मेन्स मेजर गर्नुपर्ने हुन्छ, इन्टरप्रेट गर्नु पर्यो। लङ रनमा यो सफलताको लागि काम दिन्छ। ब्रान्ड इक्विटी बढाउँदैमा केही हुँदैन, हजुरले ब्रान्ड इक्विटी बढाउँदै गर्ने क्रममा के भइरहेछ त भनेको हजुरले हेर्नु पर्यो। यसलाई भन्छ मेजरिङ एन्ड इन्टरप्रेटिङ ब्रान्ड पर्फर्मेन्स। यसको लागि हजुरले चाहिँ सर्वे गर्नु पर्यो, कस्टमरहरूसँग रिसर्च गर्नु पर्यो। 3 पोइन्ट होइन, 3 पोइन्ट, 5 पोइन्ट, लिकट स्केल भन्छ नि, लिकट स्केल। जस्तै कुनै एउटा प्रश्न बनाउन, एउटा कुनै क्वेसन बनाइन्छ, क्वेसन अनि 1 2 3 आर यु सेटिस्फाइड, कान्ट से, हाइली डिसेटिस्फाइड, यसरी पोइन्टहरू बनाउने अनि कस्टमरले केमा टिक लाउनुहुन्छ होइन। त्यो अनुसारले हामीहरूले क्वेसननियर तयार पारेर एन्सर लिन सकिन्छ। कस्टमरसँगै रिसर्च गर्ने हामीहरूले, कस्टमरबाटै हामीले मेजर गर्ने हो ब्रान्ड पर्फर्मेन्स। हाम्रो ब्रान्डले राम्रो गरेको छ कि छैन बजारमा भन्ने कुरा हामी क्वेसननियर बनाउँछौँ, रिसर्च गर्छौँ कस्टमरसँग गएर होइन। यसको लागि ब्रान्ड अडिट अनि ब्रान्ड ट्र्याकिङ गर्न सकिन्छ है त। ब्रान्ड अडिट अनि के त, ब्रान्ड अडिट अनि ब्रान्ड ट्र्याकिङ के फरक यो दुईटा कुरामा हेरौँ त अलिकति। ब्रान्ड अडिट भनेको के हो? ब्रान्ड अडिट भनेको अहिले करेन्ट, जस्तै यो भयो, यो इन्डस्ट्री भयो हुन्छ, दिस इज कल्ड इन्डस्ट्री फर्म भयो। यो फर्म मिलेर के भन्छ, इन्डस्ट्री भन्छ। फर्म, यो फर्म हो, यो पुरै चाहिँ इन्डस्ट्री भयो, फिगर इन्डस्ट्री। अब डेरी उद्योग भयो नि त, डेरी उद्योग, डेरी मिलेर डेरी उद्योग भन्छ हुन्छ। अब यहाँ एउटा कुरा गरौँ, ब्रान्ड अडिट भनेको चाहिँ हाम्रो करेन्ट पोजिसन के छ मार्केटमा होइन, कम्पिटिटर्सको दाँजोमा, विथ रेस्पेक्ट टु कम्पिटिटर्स हामी कहाँ छौँ भन्ने कुरा चाहिँ ब्रान्ड अडिट भयो। जस्तै फर इक्जाम्पल अहिले हामी कुरा गर्ने भने हालसालै 2078 सालमा अहिले पुष महिनामा अहिले मङ्सिर महिना पौष महिनामा गरिएको एउटा विज्ञापन, उसमा के आयो भने न्युज चाहिँ नेपाल एयरलाइन्सको चाहिँ बजार हिस्सा भनेको 2% मात्रै रहेछ। डोमेस्टिक एयरलाइन्समा कति मात्रै रहेछ हिस्सा, यसले ओगटेको चाहिँ 2% ओन्ली डोमेस्टिकमा हेर्ने। अब ब्रान्ड अडिट हामीले गर्ने भन्दा कति छ त वेटेज, ओन्ली 2%। नेपाल एयरलाइन्स यति धेरै एउटा ग्रो भइरहेको संस्थाको चाहिँ जम्मा 2% मात्रै छ होइन। सो ब्रान्ड अडिट भनेको त्यो भयो। अहिले इन्डस्ट्रीमा हाम्रो पोजिसन कहाँ छ। लास्टली ब्रान्ड ट्र्याकिङ भनेको चाहिँ कस्तो कुरा आयो, ब्रान्ड ट्र्याकिङ इन्भल्भ्स द कलेक्सन अफ ब्रान्ड रिलेटेड इन्फर्मेसन डाइरेक्टली फ्रम द कन्ज्युमर्स अन अ रुटिन बेसिस ओभर टाइम। रुटिनमा हामी कस्टमरको रेस्पोन्सहरू लिइरहन्छौँ। अघि मैले भने क्वेसननियर बनाएर हामी क्वेसननियर तयार पार्छौँ, कस्टमरले हाम्रो ब्रान्डको लागि बारेमा के सोच्नु भएको छ त,
के थिङ्क गर्नुहुन्छ होइन क्वेसनर बनाउँछौँ तर याद गर्ने है क्वेसनर बनाउँदाखेरि चाहिँ हजुरले 3 पोइन्ट लिकट स्केलमा बनाएको राम्रो जस्तै हामी भन्छौँ नि क्वेसनर चाहिँ कस्तो हुन्छ भने ओपन इन्डेड अनि क्लोज इन्डेड हुन्छ हो किन भन्नुहोस् त क्लोज इन्डेड ओपन इन्डेडमा चाहिँ के हुन्छ हामी प्रश्न गर्छौँ अनि उत्तरको सीमा चाहिँ असीमित हुन्छ जसरी पनि एन्सर दिन पाउनुभयो कन्ज्युमरले ओपन इन्ड अलिकति रिसर्चको लागि काम त दिन्छ तर अलिकति हामीलाई रिसर्चमा चाहिने भनेको चाहिँ यो हो क्लोज इन्ड यसले चाहिँ हामीहरूले एन्सरहरू पनि त्यही दिएको हुन्छ कस्टमरले चुज गर्नु पर्यो जस्तै ऱ्याङ्किङ गर्न लागेको हुन्छ 1 2 3 दिनुहोस् भनेर अप्सन दिएको हुन्छ तीनटा मध्ये एउटा चुज गर्नुहोस् हो क्लोज इन्ड क्वेसनर बनाउन हामी चाहिँ बनायौँ भने चाहिँ अनि यसरी क्लोज इन्ड क्वेसनर बनाउने अनि कस्टमरलाई रिसर्च गर्न दिने हामी रुटिनली रिसर्च गर्छौँ कस्टमरसँग कस्टमरको माझमा जान्छौँ यसलाई भनिन्छ ब्रान्ड ट्र्याकिङ स्टडिज यो कुराहरू हामी पछिको युनिटमा युनिट 2 3 4 मा पनि हामी यही कुराहरू गर्छौँ तर अहिले मैले हजुरलाई सरसर्ती समराइज फर्ममा मैले हजुरलाई भनिदिइसकेँ यसमा है त तर ब्रान्ड ट्र्याकिङ गर्दाखेरि के हुन्छ भने रिसर्च गर्ने दौरानमा चाहिँ त्यो बिचको हुन्छ नि जस्तै क्वेसनर बनाउँदा 1 अनि 2 अनि 3 बनाइन्छ ठिक छ स्ट्रङली अग्री जस्तै एग्री भयो हुन्छ एउटा प्रश्नमाथि गरियो अनि यहाँ कान्ट से अनि यहाँ चाहिँ के भन्छ डिसएग्री हुन्छ हैन अब कस्टमरले टिक लाउनु पर्ने हुन्छ एउटामा हामी क्वेसनर बनाउँछौँ तर प्राय कस्टमर चाहिँ अल्छी कस्टमरले कहाँ टिक लगाइदिनु हुन्छ कान्ट सेमा लगाइदिनु हुन्छ क्या प्राय सबैले अनि हाम्रो रिसर्चको अन्त्यमा एन्सरै आउँदैन के सो हामी एउटा हाम्रो हाइपोथेसिस टेस्टिङ गर्ने हामी मजाले सकिरहेको हुँदैनौँ अनि अझ कति के हुन्छ भने हामीले प्रश्न चाहिँ झुक्क्याउनको लागि कस्टमरलाई के गर्न सक्छौँ भने त्यसको भ्यालिडिटी टेस्ट अनि भन्छ रिलायबिलिटी यो आगामी दिनमा हजुरलाई म भन्दै जानेछु यसको बारेमा ल भ्यालिडिटी अनि रिलायबिलिटी यस्ता टेस्टहरू पनि हामीले सँगसँगै गर्न सक्छौँ के कस्टमरले दिएको उत्तर चाहिँ हामी विश्वास गर्न सक्छौँ त कस्टमरको एन्सरमा भनेको नि हामी टेस्ट गर्नुपर्ने हुनसक्छ होइन तर एउटा कुरा याद गरौँ हामीले क्वेसन नम्बर 1 एउटा क्वेसन राख्यौँ क्वेसन नम्बर 2 मा पनि यस्तै प्रश्न राख्यौँ सेम प्रश्न तर उल्टो पारेर क्वेसन नम्बर 1 मा एउटा प्रश्न गर्यौँ हैन क्वेसन नम्बर 2 मा चाहिँ त्यही प्रश्न छ तर पुरै ट्विस्ट गरेर उल्टो पारेको छ भने अब कस्टमरले यहाँ एग्रीमा लगाइदिनु हुन्छ अनि अर्कोमा पनि एग्रीमा लगाइदिनु भयो भने त त्यो त एन्सर त उहाँको त विश्वास गर्न लायक एन्सर भएन नि त उहाँले अन्तिममा त उल्टो प्रश्न छ भने त अन्तिममा 3 मा लगेर टिक लाउनु पर्यो यदि कस्टमरले सुल्टो क्वेसनमा चाहिँ 1 मा टिक लगाइदिनु भयो उल्टोमा चाहिँ लगेर 3 मा टिक लगाइदिनु भयो भने कस्तो हामीले बुझ्न सक्यो भन्दा यस कस्टमरले एकदम होशियार भएर एन्सर दिनु भएको छ उहाँले क्वेसन पढ्नु भएछ भन्ने हामीले बुझ्न सक्यो तर क्वेसनहरु बनाउने क्रममा हामीले यस्ता छड्के क्वेसनहरु पनि बनाउनु पर्ने हुन्छ है त र यी कुराहरु गर्दै लास्टमा जान्छु ग्रोइङ एन्ड सस्टेनिङ ब्रान्ड इक्विटी हामीहरुले कम्पनीले चाहिँ ग्रो पनि गर्नुपर्छ ब्रान्ड इक्विटी सस्टेन गराउनुपर्छ कसरी हुन्छ हामी यो कम्पनीको प्रोडक्टको लाइफ साइकल छ नि यसरी यो लाइफ साइकल नघटोस् भन्ने हाम्रो पिरो गइरहोस् कन्टिन्युटी रूपमा हो यसको लागि चाहिँ प्रोडक्ट लाइफ साइकल पीएलसी को टेल पुच्छर टेल एक्सटेन्सन EXTENSION हो यो टेल एक्सटेन्सन गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरु कम्पनीले ल्याइरहन्छ डाबरले लोगोहरु चेन्ज गर्यो यसले कम्प्लिटली ब्रान्डिङहरु गर्यो नयाँ किसिमले ब्रान्डिङ गर्यो हैन अनि यसको लागि चाहिँ विभिन्न कामहरु गर्नुपर्ने हुन्छ ब्रान्ड इक्विटी म्यानेज गर्नुपर्ने हुन्छ हैन सो विभिन्न कामहरु यसले गर्न सक्छ भन्ने कुरा मैले हजुरलाई गर्ने डेरी मिल्क हेर्नु त डेरी मिल्कले ओरियो फ्लेभरमा ल्याउँछ हैन विभिन्न कुराहरु नयाँ सिल्कहरु भन्छ कति उले कामहरु गर्छ वेबे चाउचाउले आलु तामा ल्याउँछ किन ल्याउनु पर्यो आलु तामा वेबे चाउचाउ आफैमा छ नि त काफी तर हैन उलाई ग्रो हुन मन छ ग्रो एन्ड सस्टेन ब्रान्ड इक्विटी त्यही भएर नयाँ चीजहरु बजारमा उले ल्याइरहन खोज्छ हैन यही डायग्राम हजुरले एक्जाममा ड्रा गर्न सक्नुहुन्छ स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस भने चाहिँ यो बिचको डायग्राम चाहिँ हजुरले ड्रा गरिदिनु होला यसरी यो सबै यो व्याख्या हजुरले नगर्दिनुस् यो 1 2 3 यसरी हजुरले डायग्राम भर्टिकल्ली हराइजन्टली नगर्नुस् कुनै पनि डायग्राम चाहिँ तपाईले यहाँ ड्रा गर्नुहुन्छ नि डिब्बा फेरि मुनि तिर्दैन मुनि गर्नु होला यसरी यसले गर्दा पेपर पनि ओगट्नुहुन्छ हजुरले अनि हेर्दा पनि राम्रो देखिन्छ अनि छोटो एक्सप्लेनेसन गर्दिनु एक्जाम्पल्सहरु दिनुहोस् you can earn more exams more marks in examination है त ल क्लास यति भन्दै म हजुरसँग बिदा हुन्छु धन्यवाद